चराचर का गुरु भगवान शंकर संग विरोध कसरी किन विरोध। आहा, भगवान शंकर का एक लाइन भजन गावड़ा को नहीं, कुछ भी गाओ शंकर भगवान। नजदीक में भगवान शंकर को मंदिर था। कैलाश के निवासी नमो बार बार हो, नमो बार बार हो, आयो शरण तिहार प्रभु तार तार को। कैलाश के निवासी नमो बार बार हो, नमो बार बार हो, आयो शरण तिहारी भोले तार तार तो। आयो शरण तिहारी भोले तार तार भोले तार तार तो। हरि बोल। सबने ताली बजा रहे गाँव बखान क्या करूं मैं रातों की घेर का, बखान क्या करूं मैं रातों की घेर का, बखान क्या करूं मैं रातों की घेर का, बखान क्या करूं मैं रातों की घेर का। नपटी भभूत में है खजाना कुबेर का, नपटी भभूत में है खजाना कुबेर का। मुक्ति द्वार ओमकार तू, भोले ओमकार तू, आयो शरण तिहारी भोले तार तार तो। आयो शरण तिहारी भोले तार तार तो। बाबा तार तार तो, भोले तार तार तो। जय भोले। शंभु तेरे दान से बसे गए त्रिलोक, शंभु तेरे दान से। क्या क्या नहीं दिया है हम क्या प्रमाण दे, क्या क्या नहीं दिया है हम क्या प्रमाण दे। बसे गए त्रिलोक शंभु तेरे दान से, बसे गए त्रिलोक शंभु तेरे दान से। लहर प्यासी बंदी अंतना उतार तो, कितना उतार तो। आयो शरण तिहारी भोले तार तार तो। आयो शरण तिहारी भोले तार तार तो। बाबा तार तार तो, भोले तार तार तो। बाबा तार तार तो, भोले तार तार तो। शंभु तार तार तो, भोले तार तार तो। बाबा तार तार तो। शंकर भगवान के जय। भगवान शंकर पची गए बहुत ठुलो यज्ञ भयो, जिसमें भगवान शंकर को अपमान करने कोशिश भयो, तर भगवान शंकर को कल्ले अपमान गर्न सक्दछ। अपमान कसको हुन्छ? जो अभिमानी छ, अभिमानी को अपमान हुन्छ। अभिमानी को अर्थ के हुन्छ? अभिमान। ध्यान दिएर सुन्नु, हिंदी को शब्द है। अभिमान भनेको के हो? अभिमान। मुझे अभिमानो, मुझे मानना चाहिए, मैं बड़ा आदमी हूं। अभिमान, अभिमानो जसले मान खोज्दछ अनि उसको अपमान हुन्छ। जसलाई अभिमान चाहिए ना, मुझे मेरी मस्ती कहाँ लेके आई। आफ्नो मस्ती, अलमस्त मस्ती में जो झुम्दछ, सारा संसारले होइन, देवताहरूले पनि उसको सम्मान गर्दछन्। पछि गएर चतुर्थ स्कन्धमा उत्तानपाद राजाको वर्णन आउँदछ, जसकी दुईटी रानीहरू थिए अनि सुनीतिको छोरो ध्रुव, सुरुचिको छोरो उत्तम। यहाँ उत्तम शब्दको अर्थ उत्तम होइन,
किनभने सुरुचिको छोरो जुन थियो त्यो नाम चाहिँ उत्तम थियो तर कार्य उत्तम थिएन उसको। त्यसकारणले हाम्रा भागवतको विद्वानहरूले अर्थ लगाउनुहुन्छ उत्तम शब्दको अर्थ उत्कट तमोगुण जसमा छ त्यो उत्तम हो। यहाँ उत्कट तमोगुण वाला ध्रुवको अपमान गरे राजाले, सुरुचिले अत्यधिक अपमान गरिन्। हेर्नुहोस्, दुईटी रानीहरू छन्, एउटाको नाम सुनीति, एउटाको नाम सुरुचि। सुनीतिको अर्थ हो जो धर्म नीतिमा, जो घर परिवारको नीतिमा जो चल्दछ त्यो नीति अनुसार जो काम गर्दछ उसको फल रिजल्ट सन्तान अवश्यमेव राम्रो हुन्छ। तर जो मनको रुचि अनुसार काम गर्दछ त्यसको परिणाम राम्रो हुँदैन। मन के मते न चालिए, मन के मते अनेक, मन ही करे सत साहेबी, मन ही करे फजीत। तसर्थ ध्रुवजीलाई आमाको प्रेरणाद्वारा उनी जङ्गलमा तपस्या गर्न गए। श्री नारदजीको सत्सङ्ग पाए। नारदजीले मन्त्रदान दिनुभयो। अनि यो यस्तो खालको मन्त्र जुन मन्त्रद्वारा मनुष्य जे चाहे पनि उसले महामोक्ष सिवाय अरू सबै कुरा पाउन सक्दछ। नारदजीले जुन मन्त्र दिनुभयो, जसले अझैसम्म गुरु मन्त्र लिनुभएको छैन उहाँहरूले यो मन्त्रको जाप गर्दा हुन्छ। एउटा मन्त्र जाप सधैँ जप गर्ने गर्नुहोस्, यो मन्त्रको जप। आउनुहोस् हामी सबै मिलेर, म भन्छु तपाईँहरू पनि यसलाई दोहोऱ्याउनुहोस्। बजाऊ। एउटा अत्यन्त सुन्दर यो मन्त्र जुन छ यो मन्त्रको पाठ गर्नु सबैले। सबैले गाउनुहोस् त, हात जोड्नुहोस् त सबैजनाले। हात जोडेर अत्यन्त आँखा बन्द गरेर अनि म गाएपछि दोहोऱ्याउनुहोस्। ओम नमो भगवते वासुदेवाय। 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 ओम नमो भगवते
ओम नमो भगवते गाऊँ है 1 मिनट ल एम प्रकाश ओम नमो भगवते वासुदेवाय। सब लगा ताली बजाए राजू भाई ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय प्रभु वासुदेवाय। वासुदेवाय प्रभु वासुदेवाय। वासुदेवाय प्रभु वासुदेवाय। वासुदेवाय प्रभु वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय प्रभु वासुदेवाय। वासुदेवाय प्रभु वासुदेवाय। वासुदेवाय प्रभु नंद नंदनाय। वासुदेवाय प्रभु नंद नंदनाय। वासुदेवाय प्रभु नंद नंदनाय। वासुदेवाय प्रभु नंद नंदनाय। नंद नंदनाय प्रभु गोवर्धनाय। नंद नंदनाय प्रभु गोवर्धनाय। नंद नंदनाय प्रभु गोवर्धनाय। नंद नंदनाय प्रभु गोवर्धनाय। ओम नमो भगवते वासुदेवाय। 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 श्री वासुदेव भगवान के अत्यंत कठोर उपासना गरेपछि जसरी सुनलाई आगोमा तपाएर मात्र त्यो कुन्दन बनिन्छ, आभूषणको लागि योग्य बनिन्छ, त्यसरी नै यो जीवनलाई तपमा तपाएपछि अनि भगवानको लागि योग्य बन्दछ। अत्यन्त कठोर उपासनाका विधिहरू छन्। भगवान जसलाई प्राप्त गर्नका लागि लाखौं वर्ष लाग्दछ, 6 महिनामा उद्धवलाई दर्शन दिनका लागि श्री भगवान सच्चिदानन्द घन परब्रह्म परमात्मा प्रकट हुनुहुन्छ। बोलो कृष्ण कन्हैया लाल के जय हो। ध्रुवले बहुत मिठो प्रार्थना गरे। ध्रुव उवाच योऽन्तः प्रवेश्य मम वाच मिमां प्रसुप्तां संजीवयत्यखिल शक्तिधर स्वधाम्ना। अन्याश्च हस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। सुंदर प्रार्थना में प्रसन्न प्रभु अनुभव संसार को अनंत सुख प्रदान गरेर अंतिम में भगवत चरणारविंद को आश्रित अनुभव ध्रुवजी। ध्रुव को नामबाट एउटा शब्द बन्यो ध्रुवम, जसलाई अटल निश्चयलाई ध्रुव भनिन्छ। यस वंशमा अंग बेन आदि राजाहरू भए। परम यशस्वी भगवत अवतार महाराज पृथु को जन्म यही भयो। अनि यसरी पछि गएर यो वंशको यसै वंशमा प्रचेता आदि राजाहरू भए। श्री नारदजीले जसलाई उपदेश दिनुभएको थियो। अनि पछि गएर यस वंशमा पुरञ्जन आदि राजाहरूको उपाख्यान आउँदछ।
जसले गर्दा जीव मात्रलाई सम्झाउने श्रीमद् भागवतले प्रयत्न गर्यो कि पुरञ्जनको उपाख्यान प्रसङ्गले जीव मात्र मायामा कसरी भुलिएको छ त्यसको प्रसङ्ग छ। अनि पश्चात अर्को छोरा प्रियव्रत जो उनी नैष्ठिक परम ब्रह्मचारी सन्त हुनुहुन्थ्यो, प्रियव्रतलाई ब्रह्माजीको आज्ञा भयो। प्रियव्रतले पछि यो अखण्ड भूमण्डलको साम्राज्य प्राप्त गरेर अनि प्रियव्रत राजाका परम्परामा धेरै राजाहरू भए अनि यसै वंश परम्परामा श्री भरतजी महाराज हुनुभयो। भरतजी महाराजबाट नै अजनाब वर्षलाई भरत वर्ष, जसरी आज नेपालमा पनि कर्मकाण्ड गर्दाखेरि हामी सङ्कल्प गर्दा के भन्छौँ, भरत वर्षे नेपाल देशे अमुक क्षेत्रे इत्यादि भनेर हामी सङ्कल्प गर्दछौँ। श्री भरतजी महाराज धेरै वर्षसम्म राज्य गरेर अनि अब मुक्ति प्राप्त गर्नको लागि भगवती काली गण्डकी यानी नारायणी नदीको तटमा आएर तपस्या गर्न थाले। मृगको मोहमा फसेर मृगको बच्चो पाल्न थाल्दाखेरि अनन्त ऐश्वर्य भएको घरलाई छोड्न सक्षम भए, तर मोह कतिखेर आउँछ, मोह सब व्याधि न कर मूला। भरतजीको जन्म व्यर्थ भयो, अर्को जन्ममा पशु भयो उनी मृग भए, तर भगवत स्मृति बनिरह्यो। भक्तिको यो महिमा हो, गरेको भक्ति कहिल्यै पनि व्यर्थ जाँदैन। शुचिनाम श्रीमताम गेहे योग भ्रष्टो विजायते। अन्तिममा गएर तेस्रो जन्ममा आङ्गिरस गोत्रमा श्री भरतजीको जन्म भयो अनि आङ्गिरस गोत्रमा उनले अवधूत वृत्ति धारण गरे। श्री शुक उवाच अथ कस्यचित् द्विजवरस्याङ्गिरः प्रवरस्य समदम तपस्वाध्यायाध्ययन त्याग संतोष तितिक्षा प्रश्रय विद्या नशोयात्मज्ञानानंद युक्तस्यात्मसदृश श्रुतशीलाचार रूपौदार्य गुणानवसोदर्याम अंगजा बभूर मिथुनम च यवीयस्याम भार्यायाम। यसरी राजा पछि गएर आङ्गिरस गोत्रमा जन्म लिएपछि ब्राह्मणको जन्म पाएपछि पूर्व स्मृति बनिरह्यो र उहाँले भगवत भक्ति प्रारम्भ गर्नुभयो। आमा बाउले शरीर छोडेपछि अनि घरबाट दाजुभाइले निकाल्दे। अवधूत वृत्तिमा संसारमा विचरण गर्दै गर्दै जाँदा अनि त्यतिखेर अकस्मात जङ्गलको राजाले पक्रेर लिएर गयो। नरमेध पशु जस्तै नर पशु बनाएर बलि दिनका लागि भगवतीले रक्षा गर्नुभयो। रहुगणलाई अत्यन्त सुन्दर संवाद सुनाएर, अरे रहुगण तिमी पाल्कीमा बसेर जान्छौ सत्सङ्ग गर्नका लागि, अरे मूर्ख। राजा रहुगण भक्तिमा जाँदाखेरि त अत्यन्त विनम्र भएर जानुपर्दछ। तिमी अहङ्कारको पाल्कीमा बसेर अहङ्कारको घोडामा बसेर तिमी भक्ति गर्न जान्छौ, कहिल्यै पनि तिम्रो हृदयमा भक्तिले प्रवेश गर्दैन। राजा रहुगण पाल्कीबाट उत्रेर अनि ती महापुरुषको चरण वन्दना गर्दछन् अनि पछि उहाँले परिचय दिनुहुन्छ, राजन तिमी एउटा सानो राज्यको राजा हौ, तिमी वीर छौ म जान्दछु, तर यो अखण्ड भूमण्डल जसको अधीनमा थियो त्योमा राजा भरत। पछि राजा रहुगणलाई ब्रह्म ज्ञानको उपदेश दिएर सत्सङ्ग गर्नको लागि गङ्गा सागरमा भगवान कपिलको चरणमा उहाँले पठाउनु भयो। यसरी प्रियव्रत राजाको उपाख्यान छ र पञ्चम स्कन्धमा अनेक प्रकारका विविध वर्णनहरू गरेर नरकको वर्णन गरेको छ। कृष्ण कन्हैया लाल के सुनिन्छ त्यहाँसम्म? सुनिन्छ? ओके, हाँ बोला, बजाओ बजाओ। पाँच बजे, आज 5 बजाऊंगा मैं।
कृष्ण कन्हैया लाल के, वृंदावन बिहारी लाल के, सद्गुरु महाराज के, श्री प्राणनाथ प्यारे के, भागवत भगवान के, श्री भागवत भगवान के, श्री भागवत भगवान के, सनातन धर्म के, कृष्ण प्रणामी धर्म के, कृष्ण प्रणामी धर्म के। हेलो, श्री राधे, श्री राधे। कृष्ण कन्हैया लाल की जय हो। अंतिम नरक को वर्णन करे पछी राजा परीक्षितले सोध्नु भयो नरक नजानका लागि के गर्नुपर्छ। श्री सुखदेव जी महाराज भन्नुहुन्छ सकृन् मनः कृष्ण पदारविन्दयोर निवेशितं तद्गुणरागियैर्यः न ते यमं पाशभृतश्च तद्भटान् स्वप्नेऽपि पश्यन्ति जीर्णनिष्कृताः। जसको मन भगवान को चरण में लागेको छ, जसले भगवान चरणारविन्द को मकरन्द मधु को पान गर्दछ, त्यस भक्तले सपनामा पनि यमराज र यमराजका दूतहरूलाई देख्न पर्दैन। अजामिल को प्रसंग ल्याएर अजामिल को सुंदर प्रसंग द्वारा अजामिल ब्राह्मण भए तापनि अत्यंत घोर पापमा तल्लीन भयो, बहुत पाप गरे। तर छोराको नाम सन्तहरूले नारायण राखे। नारायण नाम त साधारण थियो, किनभने नारायण कसैको पनि नाम हुन सक्छ, नारायण दास, नारायण प्रसाद, नारायण। तर सन्तहरूले राखेको नाम भएको हुनाले त्यो भगवत प्राप्तिको लागि सुयोग्य नाम भयो। अनि छोराको नाम जप्तै जप्तै जाँदा अन्तिममा उसलाई भगवत प्राप्ति भयो र अन्तिममा भगवत प्राप्ति भएपछि अनि स्वयं भगवानका दूतहरूले अजामिल ब्राह्मणको उद्धार गर्दछन्। बोलो भक्त और भगवान के। देवासुर संग्राम पछि सप्तम स्कंदमा पूर्व को प्रसंग बराह भगवान को प्रसंगलाई ल्याएर वैकुण्ठबाट भगवान श्री विष्णुका जय र विजय नाम गरेका पार्षदहरूको पतनको कथा अनि हिरण्याक्षलाई मारेपछि हिरण्यकशिपुले घोर तपस्या गरेको अनि तपस्या गरेपछि आफूले कहिल्यै पनि मृत्युलाई प्राप्त गर्न नसक्ने वरदान प्राप्त गरेर परम अहंकारी भएर अनि हिरण्यकशिपु राज्यमा लौटेर आउँछ, आफ्नै छोरासँग हार्दछ। भगवानको नामलाई जप गर्ने छोरो प्रहलाद, परम भागवत श्री प्रहलाद जी महाराज उहाँलाई बडो भावपूर्वक प्रहलाद जी भगवानको नामको गुणानुवाद गर्नुहुन्छ। तर आफ्नै बाउले छोरालाई समाप्त पार्नका लागि अनेक प्रकारका हजारौं उपाय अपनाउँदाखेरि पनि शास्त्रले साधुहरूले भन्दछन् जाको राखे साइया मार सकेन कोही। भगवानले जसलाई राख्न चाहनुहुन्छ उसलाई कसले मार्न सक्दछ। अन्तिममा खम्बाबाट हिरण्यकशिपुलाई उद्धार गर्नका लागि प्रहलादजीलाई माध्यम बनाएर, किनभने ब्रह्माजीको सृष्टिले हिरण्यकशिपुलाई मार्न सक्दैन, तसर्थ अनि ब्रह्माको सृष्टिभन्दा अलग आफ्नै सृष्टिलाई स्वीकार गरेर भगवान श्री विष्णुको एउटा नयाँ अवतार प्रकट भयो, नृसिंह भगवानको। बोलो नृसिंह भगवान की। नृसिंह भगवानले केही समयसम्म हिरण्यकशिपुसँग बडा प्रेमले मल्ल युद्ध गर्नुभयो। साँझ परेपछि नृसिंह भगवानले हिरण्यकशिपुलाई समाप्त पार्नुभयो। अनि तत्पश्चात श्री प्रहलाद जी महाराजलाई खूब प्रेम भावपूर्वक आफ्नो काखमा राख्नुभयो नृसिंह भगवानले र सोध्नुभयो के चाहिन्छ तिमीलाई भन। प्रहलादजीले भन्नुभयो हजुरको दर्शन गरेपछि मलाई केही पनि चाहिँदैन। अब
तै पनि माग तिमी भन्दा हे प्रभु हजुरको अखण्ड स्मृति बन्योस् र हजुरको चरणबाट मलाई अलग कसैले पनि नगरोस्। भगवानले भन्नुहुन्छ नृसिंह उवाच भोगेन पुण्यम कुशलेन पापम कलेवरम कालजवेन हित्वा कीर्तिर्विशुद्धां सुरलोकगीतां विताय मामेष्यसि मुक्तबन्ध। प्रहलाद तिमीले जति पनि भोग पाएका छौ त्यो भोगहरूलाई सम्पूर्ण रूपले आत्यन्तिक रूपले नाश गरेर अनि मात्र मेरो चरणमा आउनु। संसारमा पनि तिमी मेरो नजदीकमा भएको एहसास तिमीलाई हुनेछ। श्री प्रहलाद जी महाराजले संसारमा नृत्य भक्तिको महिमाको वर्णन गर्नुभयो। संसारमा गुफामा बसेर होइन, एकदम कठोर व्रत गरेर होइन, नाच्दै नाच्दै पनि परमात्मालाई पाउन सक्नुहुन्छ। नृत्य भक्तिको वर्णन। प्रहलाद जी महाराज भक्तिको आचार्य हुनुहुन्छ। खूब प्रेमले नृत्य भक्तिको महिमाको वर्णन गरेर कौमार आचरित प्राज्ञो धर्मान भागवतानीय इत्यादि उपदेश गर्नुभयो। र यसरी पछि गएर भगवानले हिरण्यकशिपु हिरण्याक्षको उद्धार गरेपछि जय र विजय पुनः रावण र कुम्भकर्ण भएर जन्मे। यतापट्टि अष्टम स्कन्धमा ग्राह र गजेन्द्रको युद्धलाई माध्यम बनाएर एउटा ग्राह जो पानीमा बसेको छ, गजेन्द्र त्यहाँ पौरी जल विहार गर्न आउँदछ। जल विहार गर्न आउँदा गजेन्द्रको गोडालाई पक्रेर ग्राहले पानीमा खिच्दछ। खिचेपछि बहुत ठुलो युद्ध हुन्छ। युद्ध हुँदाखेरि बिस्तारो बिस्तारो गजेन्द्र हार्न थाल्यो, हात्ती हार्न थाल्यो। अनि त्यतिखेर गजेन्द्रलाई पूर्व स्मृति भएर परमात्मालाई एउटा कमल चुडेर कमलको फूल चढाएर भगवानलाई प्रार्थना गर्दछ गजेन्द्रले। यसलाई गजेन्द्र मोक्ष स्तुति भनिन्छ। तपाईहरु एउटा कुरो ध्यान राख्नु होला, जसको दैनिक बहुत सपना बिग्रिन्छ, नराम्रो नराम्रो सपना देखिन्छ सधैँ, भने गजेन्द्र मोक्षलाई बिहान सधैँ पाठ गरे भने उसको सपनाको जुन दोष हो त्यो खत्म हुन्छ। गजेन्द्र मोक्षको महिमा अपरम्पार छ। गजेन्द्रले प्रार्थना गर्यो भगवान। गजेन्द्र उवाच ओम नमो भगवते तस्मै यत एतच्चिदात्मकं पुरुषायादिबीजाय परेशाय धीमहि यस्मिन्निदं यतश्चेदं एनेदम्य इदं स्वयं यस्मात् परस्माच्च परस्तं प्रपद्ये स्वयंभुवं यस्वात्मनेजं निजमाययार्पितं क्वचिद् विभातं क्वचिदतिरोहितम् अविद्यदृक्चं साक्षिभयं तदीक्षते स आत्ममूलो वत्मां परात्परा कालेन पञ्चत्वमितेषु कृष्णसु लोकेषु पालेषु च सर्वहेतुषु तमस्तदासिद् गहनं गवीरं यस्तस्य पारे विविराजते विदु नयश्च देवार्षय पदं विदुर्जन्तु पुनः कुर्वन्ति गन्तुमेरितं यथा नटस्याकृतभिर्विचेष्टितं दुरत्ययानुक्रमण समावतो दिदृक्षवो यस्य पदं सुमंगलं विमुक्त संगामिनः सुसाधव चरन्त्य लोकव्रतमप्रणं वने भूतात्म भूता सुहृदस्समे गति न विद्यते यस्य च जन्म कर्म वा न नाम रूपे गुणदोष एव वा तथापि लोकाप्य संभवाय स्वमायया तान्यनुकालमृच्छति। ये सब गजेन्द्र मोक्ष का प्रसंग अरुण। तस्मै नमः परेशाय ब्रह्मणेनंत शक्तये अरूपाय अनुरूपाय नमः आश्चर्यकर्मणे नमः आत्मप्रदीपाय साक्षिणे परमात्मने नमो गिरां विदुराय मनसश्चेदसापि सत्त्वेन प्रतिलभ्याय नैष्कर्मेण विपश्चिता नमः कैवल्यनाथाय निर्वाण सुख संपदे नमः शांताय घोराय मूढ़ाय गुणधर्मिणे नमस्तिर्विशेषाय साम्याय नमः ज्ञानघनाय च क्षेत्रज्ञाय नमस्तुभ्यं सर्वाध्यक्षाय साक्षिणे पुरुषात्म मूलाय मूल प्रकटये नमः सर्वेन्द्रिय गुणदृष्टे सर्वप्रत्यय हेतवे असताच्छाय सदा भाषाय ते नमः इत्यादि बहुत सुंदर सुंदर श्लोक ले। नमो नमस्तुभ्यं सह्य वेगस
शक्तित्रयाय अखिल धीगुणाय प्रपन्न पालाय दुरंत शक्तये कदिन्द्रियाणां मनवाप्य वर्तने नायं वेदस्वमात्मानं यच्छक्त्यहं धियाहतं तं दुरत्य महात्मं भगवन्तमितोऽस्म्यहम्। भगवान सुखदेव जी भन्नुहुन्छ, राजन यो गजेन्द्रले प्रार्थना गरेको गजेन मोक्षलाई प्रार्थना गरे भने नित्य रूपमा प्रार्थना गर्दाखेरि भगवान सधैँ उसको सान्निध्यमा हुनुहुन्छ, मनको विकार समाप्त हुन्छ र साथसाथमा उसका विचारहरू पनि पवित्र हुन थाल्दछन्। र यसरी अष्टम स्कन्धको अनेक प्रकारका विविध प्रकारका प्रसङ्गहरूले समलङ्कृत भएको अष्टम स्कन्धलाई पुरा गरेर नवम स्कन्ध भनेको जङ्सन हो। सूर्यवंश र चन्द्रवंशले अवतंसित भएको, सूर्यवंश र चन्द्रवंशले युक्त भएको अत्यन्त महिमा पूर्ण प्रसङ्ग हो नवम स्कन्ध। बहुत सुन्दर प्रसङ्ग छ। सूर्यवंश को विराम गर्दा भगवान श्री राम को चर्चा गर्नुभएको छ।